सत्ता समीकरणमा निर्णायक मानिएको जनता समाजवादी पार्टीमा एकमत हुन नसक्दा संघीय सरकार बारे सरकारबारे दलहरूबीचको ध्रुवीकरण अन्योलमा परेको छ पार्टी नै दुई किताबमा विभाजित भएपछि वैकल्पिक सरकार गठनमा जाने कि ओलीलाई साथ दिने भन्ने विषयको रस्सा कस्सी डेढ महिनादेखि टुङ्गोमा पुग्न सकेको छैन यसको असर केन्द्रमा मात्रै होइन प्रदेश सरकारमा समेत परेको छ जनता समाजवादी पार्टीका शीर्ष तहका नेताहरूबीच यो साता लगातार दुई दिनसम्म सत्ता समीकरणको विषयमा अन्तिम निर्णय लिन भन्दै छलफल भयो काङ्ग्रेस सभापति शेरबहादुर देवालले वैकल्पिक सरकारको नेतृत्व गर्न तयार रहेको भन्दै चैत सत्ताइस गते धारणा माग गरेपछि जसपा नेताहरू छलफलमा बसेका हुन् तर ओली सरकारमा जानुपर्ने महन्त ठाकुर समूह र जानै नहुने अडानमा रहेको उपेन्द्र यादव समूह बीच ठोस सहमति हुन नसक्दा निर्णय हुन सकेन जसका कारण सत्ता समीकरणको अन्तिम टुङ्गो केन्द्रीय कार्यकारिणी समितिबाट लगाउने भनिएको छ तर समितिको बैठक बस्ने विषय नै अनिश्चित छ त्यसो त नेतृत्व तहले छिनोफानो गर्न नसकेको विषय कार्यकारिणी समितिबाट टुङ्गो लागिहाल्छ भन्ने अवस्था पनि छैन किनभने संसदमा ठाकुर समूह केही बलियो देखिए पनि एकाउन्न सदस्यीय कार्यकारिणी समितिमा भने यादव नेतृत्वको समूह बलियो छ स्रोतका अनुसार ठाकुर नेतृत्वको समूह पार्टी फुटाएर भए पनि ओलीलाई समर्थन गर्ने मनसायमा पुगिसकेको छ तर उनीहरू नयाँ सत्ता समीकरणको आधार बनि नसकेको बताइरहेका छन् हामी अहिलेसम्म सत्ता साझेदारीको विषयमा केही सोचेका छैनौँ हाम्रो मान्यता त के छ भने सत्ता साझेदारीसँग हाम्रो मूल्यलाई हाम्रो सिद्धान्तलाई साटिनु हुँदैन साट्नेवाला पनि छैनौँ हामी कुनै पनि प्रकारका यो मन्त्री यो मन्त्रालय यतिवटा मन्त्रालय यस्ता कुनै कुराको पछाडि लाग्नेवाला छैनौँ मूल्य र मान्यता अनुसार हाम्रो सिद्धान्तहरू कसैले मानिदियो भने हाम्रो मागहरू कसैले पुरा गरिदियो भने समर्थन त गर्नै पर्छ प्रतिनिधि सभाले प्रधानमन्त्री दिन सकेन भने फेरि प्रतिनिधि सभा विघटन हुन्छ यत्रो मुस्किलले जोगाएको प्रतिनिधि सभा हठात विघटन होस् भनेर हामी त त्यो काम गर्नै सक्दैनौँ ओलीजीलाई हाम्रो हाम्रो माग पश्चात समर्थन समर्थन चाहिएको छ भने हामी सत्ता समीकरणमा देखिएको यो तहको किताकाटले दुई भिन्न धारमा रहेका तत्कालीन राजपा र समाजवादी दल मिले पनि वैचारिक र कार्यगत एकरूपता अझै नभएको प्रश्न देखिन्छ जसपा भित्रको दुई धारले अहिले पार्टीमा मात्रै नभई राष्ट्रिय राजनीतिलाई नै अन्यलमा पुर्याएको छ तत्कालीन समाजवादी पार्टी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा विधान स्वीकृत गरेर अगाडि आएको पार्टी हो भने तत्कालीन राजपा अहिलेको जुन हाम्रो संवैधानिक व्यवस्था छ अथवा वेस्ट मिनिस्टेरियल सिस्टमको जुन पार्लियामेन्ट्री डेमोक्रेसी छ त्यसको वकालत गरेर अगाडि आएको पार्टी हो यो दुईवटा बिल्कुल फरक मार्गचित्र हो र त्यही अनुसारको अहिले हामी ध्रुवीकरण देखिरहेछौँ र त्यही ध्रुवीकरणको आधारमा यो अहिले आन्तरिक विवाद हामी देखिरहेका छौँ यसले के देखाउँछ भने जबसम्म जसपाले प्रष्ट निर्णय गर्दैन तबसम्म नयाँ सत्ता समीकरण तानातानकै भुमरीमा घुमिरहन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ बाबुराम तिमिलसिना काठमाडौँ